नमस्कार साथीहरु, तपाई अहिले हेरिरहनु भएको छ डरलाग्दो कथा। यदि हजुरहरु पहिलो चोटि यो च्यानल हेरिरहनु भएको छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। साथी हजुरहरुलाई यो मुभी कस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथी यदि हजुरहरुलाई कुनै मुभी हेर्ने इच्छा रहेको छ भने त्यो मुभीको नाम प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। हामी हजुरहरुले इच्छा आएको मुभी छिटै नै देखाउने प्रयास गर्नेछौँ। हेलो साथी, आज फेरि हजुरहरूलाई होटेल लेक साउथ कोरियन हरर मुभी लिएर आएका छौँ। आई होप हजुरलाई यो एक्सप्लेनेसन एकदमै राम्रो लाग्नेछ। साथी यो मुभी सानो बच्चा अनि मुटु कमजोर भएकोले नहेरिदिनु होला, किनभने यसमा देखाइएको कुनै सिनहरू एकदमै डर लाग्दछ। जुन सुरुमा हेर्दा मलाई पनि एकदमै डर लागेको थियो, तर यो मुभीको कहानी भने निकै नै रमाइलो छ। त्यसैले गर्दा हाम्रो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। मुभीको सुरु हुँदै हामीलाई एकजना केटीलाई देखाउँछ जुन डराउँदै एउटा झारीमा छिरेकी हुन्छन् र त्यहाँ बसेकी हुन्छन् कि कसैले पछाडिबाट उनको काँधमा हात राखेको जस्तो उनलाई महसुस हुन्छ। तर भने त्यहाँ कोही पनि हुँदैनन् र उनलाई कसैले त्यही मारिदिन्छ। त्यसपछि सिन चेन्ज हुन्छ अनि हामीलाई युमी नाम गरेकी एउटा महिलालाई देखाउँछ जुन एउटा चाइल्ड केयर सेन्टरमा गएकी हुन्छन्। उनले त्यहाँ एकजना बच्चालाई एडोप्ट गर्न जान्छन् जुन बच्चाको नाम हुन्छ जियो। युमीले जियोलाई बहिनी बनाउन लागि एडप्ट गरेकी हुन्छन् जसको आमा बुवा हुँदैनन्। युमीले आफ्नो बहिनीलाई लगेर आन्टीको घरमा जान्छन् जुन सहर भन्दा धेरै टाढा हुन्छ, जुन 5-स्टार होटेल हुन्छ। होटेलमा उनको आमाले पनि काम गर्ने गर्थिन्। युमी जब गइरहेकी हुन्छन् कि उनले बाटामा एकजना केटीलाई देख्छिन् र उनलाई देखिरहेकी हुन्छन्, तर पनि युमीले भने इग्नोर गरिरहेकी थिइन्। उनी अगाडि हिँडिरहेकी हुन्छन् कि फेरि पनि त्यो केटी त्यहाँ देखाइ दिइरहन्छ अनि उनले इग्नोर गर्छिन् पनि। तर पनि उनले भने त्यो सिसाबाट हेर्छिन् को त्यो केटीको अचानक टाउको भुइँमा खस्छ अनि उनी एकदमै डराउँछिन् अनि आत्तिन थाल्छिन्। केटीको फेस हेरेर थाहा हुन्छ कि हामीले मुभीको सुरुमा देखेको केटी त्यही नै हुन्छिन्। उनले त्यो देखेर आफ्नो गाडी रोक्छिन् अनि त्यो केटीलाई हेर्न थाल्छिन्, तर पनि त्यो केटी भने त्यहाँ हुँदैनन्। अनि उनी फेरि आफ्नो त्यो होटेलमा फर्किन्छिन् जहाँ उनको आन्टी रहेकी थिइन्। त्यसपछि उनले त्यहाँ आफ्नो बहिनीलाई छोड्न गएकी हुन्छिन् कि त्यहाँको त्यो आन्टीले उनलाई पनि अलि दिनको लागि त्यही बस्नको लागि भन्छिन्, अनि उनी त्यो होटेलको ओनर पनि हुन्छिन्। युमी अनि त्यो होटेलको ओनर जब कुरा गरेर बसिरहेका हुन्छन् कि जियो माथितिर जान थाल्छिन् अनि एउटा रुममा जान थालेकी हुन्छिन् जुन रुमको नम्बर हुन्छ 405। अनि त्यो रुमबाट कसैले उनलाई गीत गाएर बोलाएको जस्तो उनलाई महसुस हुन्छ अनि त्यो रुम भित्रबाट कसैले बल फालिरहेको हुन्छ। त्यसपछि युमी पनि हिँड्दा हिँड्दै त्यो 405 रुममा आउँछिन्, किनभने उनको आमाले त्यो रुममा झुन्डिएर आत्महत्या गरेकी थिइन्। युमीले त्यो रुममा भएको खेलाउनाहरू आफ्नो बहिनीलाई दिएर अर्को रुममा जान्छिन्। पछि उनीहरू दुईजना लुकामारी खेलिरहेका हुन्छन् कि उनको बहिनीले आफ्नो दिदी सम्झेर एकजना महिलालाई बोलाउँछिन्, तर हेर्दा भने उनी आफ्नो दिदी हुँदैनन् र उनी डराएर त्यहाँबाट भाग्छिन्। पछि उनको दिदीले भने बहिनीलाई खोज्दा खोज्दै एउटा बेसमेन्टमा जान्छिन् जुन एकदमै डर लाग्दो ठाउँ थियो। उनले आफ्नो बहिनीलाई बोलाइरहेकी हुन्छन् कि त्यहाँ उनले त्यो बाटोमा भेटिएकी केटीको छाया देख्छिन्। उनी एकदमै डराउँछिन् र त्यहाँ भएको लाइट अन गर्छिन् अनि अचानक हेर्दा त्यो छाया त्यहाँबाट गायब भइसकेको हुन्छ। पछि साँझ पर्छ अनि सबैजनाले बसेर कुरा गरिरहेका हुन्छन् कि उनले सबै कुरा त्यहाँको ओनरलाई भन्छन् अनि ओनरले भन्छन् कि तिमीले आफ्नो बहिनीलाई यहाँ लिएर आउनु आएको भए हुन्थ्यो, किनभने यो ठाउँमा सबैजना डराएर भागिरहेका छन्। यो ठाउँलाई उनीहरूले भूतको घर सम्झन्छन्। जब उनीहरूले त्यहाँ कुरा गरेर बसिरहेका हुन्छन् कि उनकी बहिनी सोफामा सुचिन् अनि उनले आफ्नो बहिनीलाई सुताउनको लागि रुममा लगेर जान्छिन्। त्यतिकैमा एउटा त्यहाँ माथिपट्टि एउटा छाया देखाउँछ जसले तल उनीहरूलाई हेरिरहेको हुन्छ अनि त्यहाँ लाग्छ कि त्यो छायाले उनीहरूलाई नै पछि गरिरहेको छ र उनीहरूलाई नै टार्गेट बनाइरहेको छ। अर्को दिन बिहान हुन्छ अनि युवीले आफ्नो बहिनीलाई एउटा पार्कमा खेलाउनको लागि लगेकी हुन्छन् र उनको बहिनीले पनि त्यहाँ एकदमै रमाइलो गरिरहेकी हुन्छन्। तर भने उनले त्यहाँ कसैसँग कुरा गरिरहेकी हुन्छन् जब त्यो दिदीले त्यहाँ देख्छिन् अनि त्यहाँ हेर्दा कोही पनि हुँदैनन्। अनि उनको बहिनीसँग उनले जब सोचिन् कि तिमी कोसँग कुरा गरिरहेका थियो अनि बहिनीले भन्छिन् कि त्यहाँ कोही थियो जसले मसँग खेल्नको लागि भनिरहेको थियो, अनि उनले हेर्दा त्यहाँ कोही पनि हुँदैन अनि उनलाई लाग्छ कि उनको बहिनीले झुट बोलिरहेकी थिइन्। उनले आफ्नो बहिनीलाई लगेर अनि होटेलमा जान्छिन्। त्यहाँ गएपछि जब उनीहरू दुईजनाले आँखा बन्द गरी खेलिरहेका हुन्छन् कि उनको दिदीलाई लाग्छ कि त्यहाँ पछाडि कोही आएको छ।
अचानक उनी त्यो रोडमा जान्छिन् जहाँ उनले त्यो केटीलाई देख्छिन् अनि उनले लाइट बालेर हेर्छिन् कि त्यहाँ सबै अँधेरो थियो र त्यहाँ त्यही एउटा बस स्टप मात्रै देखाइदिन्थ्यो। अचानक त्यहाँ त्यही केटी देखाइदिन्छिन् जुन पहिला उनले बाटोमा देखेकी थिइन्। त्यसपछि त्यो केटी त्यहाँ उभिन्छिन् अनि आफ्नो टाउकोलाई पछाडि ल्याउँछिन्। त्यो देखेर उनी एकदमै डराउँछिन् अनि उनले जब डराएर आँखा खोल्छिन् कि त्यो सबै एउटा सपना हुन्छ। त्यसपछि युवी त्यहाँ डुलिरहेकी हुन्छिन् कि त्यहाँ काम गर्ने एकजना वेटर आउँछिन् अनि भन्छिन् कि तिमीले आफ्नो बहिनीलाई लिएर यहाँ नआउनु पर्ने थियो किनभने यो होटेललाई सबैजनाले भूतको महल सम्झिरहेका छन् अनि भनिरहेकी हुन्छिन् कि यहाँ काम गर्ने सबै स्टाफहरू पनि भागिसकेका छन्। अनि उनले भन्छिन् कि मैले 405 एकजना महिलालाई देखेको थिएँ जसले वेटरको ड्रेस लगाएकी थिइन् अनि मैले सोचेको थिएँ कि त्यो हाम्रो होटेलको स्टाफ नै हो भनेर। अनि भन्छिन् कि जब म भित्र गइरहेको थिएँ कि त्यो वेटर एउटा होस्टमा चेन्ज भएकी हुन्छिन्। भन्छिन् त्यो होस्ट त्यही महिलाको थियो जसले त्यो 405 सुसाइड गरेकी थिइन्। वेटरले भनिरहेकी हुन्छिन् कि खै कसरी त्यो महिलाले त्यहाँ सुसाइड गरेकी हुन्। त्यतिकैमा युवीले भन्छिन् त्यो मैले केही पनि सुन्न चाहदिन, उनलाई थाहा थियो कि उनी उसको आमा थियो भनेर अनि उनले आमाको बारेमा अरू केही सुन्न चाहँदैन थिइन्। त्यसपछि उनी आफ्नो बहिनीको रूममा जान्छिन् कि उनले दिएको त्यो डल उनले त्यहाँ फुटालेर फालेकी हुन्छिन्। जब उनले आफ्नो बहिनीलाई सोध्न थाल्छिन् तिमीले यो डल किन यस्तो गरायो भनेर अनि उनको बहिनीले भन्छिन् कि यो मैले गराएको होइन, यो सबै त्यो 405 रूममा भएको त्यही महिलाले गराएको हो। अनि उनले त्यो कुरा विश्वास लाग्दैन अनि आफ्नो बहिनीलाई त्यहाँ कुट्न थाल्छिन् अनि कराउन थाल्छिन्। अनि रात पर्न थाल्छ र युवीले आफ्नो बहिनीलाई एउटा चिठी लेखेर छोड्न लागेकी हुन्छिन् किनभने उनले त्यही होस्टेलको ओनरसँग आफ्नो बहिनीलाई त्यहाँ छोडेर जान लागेकी हुन्छिन्। त्यसपछि अर्को सिनमा देखाउँछ जुन वेटर उठेर उता गइरहेकी हुन्छिन् र उनले अचानक त्यहाँ ब्लड देख्छिन्। अनि युवी जब आफ्नो बहिनीलाई होटेलमा छोडेर बाटोमा गइरहेकी हुन्छिन् कि उनलाई अचानक उहाँको ओनरले फोन गर्छिन् अनि भन्छिन् कि त्यहाँको वेटर अनि उनको बहिनी नै त्यहाँ छैन। उनी अचानक रूपमा आउँछिन् अनि त्यहाँ पुलिसलाई पनि लिएर आउँछिन् अनि उनीहरूले आफ्नो बहिनी अनि त्यो वेटरको बारेमा कुरा गरिरहेका हुन्छन्। अनि युवीलाई लागिरहेको थियो कि त्यो वेटरले नै उनको बहिनीको किडन्याप गरेर लगिसकेको छ। पछि उनले आफ्नो बहिनीलाई खोज्दा खोज्दै एउटा पार्कमा जान्छिन् अनि उनले सबै ठाउँमा खोज्न थाल्छिन् कि उनले आफ्नो बहिनीलाई कहीँ पनि देख्दैनन् र उनले हतार हतारमा एकजना केटासँग ठोकिन्छिन् जसले एउटा आँखामा एउटा पट्टी लगाएको हुन्छ। त्यतिकैमा त्यहाँ त्यो होटेलको ओनर आउँछिन् अनि युवीलाई आफ्नो होटेलमा जानको लागि भन्छिन् र उनी होटेलमा जान्छिन् र उनी सुतिरहेकी हुन्छिन् कि त्यहाँ त्यही वेटर आउँछिन् जसले वेटरको ड्रेस लगाएकी हुँदैनन्। उनले एउटा रातो कलरको ड्रेस लगाएकी हुन्छिन् अनि उनले त्यहाँ आएर युवीलाई भनिरहेकी हुन्छिन् कि रुम 405 भएको महिलाले आफै सुसाइड गरेकी हुँदैनन्, त्यहाँ कसैले मारिएको थियो अनि त्यति भनेर उनी त्यहाँबाट जान्छिन्। अनि युवी त्यो वेटरको पछि गर्दा गर्दै एउटा रुममा जान्छिन् जहाँ त्यो वेटरको लास अचानक माथिबाट तल खस्छ र उनी एकदमै डराउँछिन्। पुलिसले आएर त्यहाँ भएको त्यो डेड बडीलाई त्यहाँबाट लगेर जान्छ अनि उनी त्यो सबै बसेर हेरिरहेकी हुन्छिन् कि अचानक कसैले उनको काँधमाथि हात राख्छ अनि उनले सोचेकी हुन्छिन् कि त्यो त्यहाँको होटेलको ओनरले राखेको। तर उनले जब अगाडि हेरिरहेकी हुन्छिन् कि ओनरले पुलिससँग कुरा गरिरहेकी हुन्छिन् र जब कानमा हात राखेको मानिसलाई हेर्न खोज्छिन् कि त्यहाँ कोही पनि हुँदैन। त्यहाँ घटेको घटनाहरूलाई देखेर उनी एकदमै अचम्म परिरहेकी हुन्छिन् अनि एकदमै डराइरहेकी हुन्छिन् कि त्यहाँ त्यो ओनर अनि पुलिस आउँछ र उनलाई सबै कुरा सोध्न थाल्छ। उनले डराएर केही पनि भन्न सक्दैनन् र पुलिसलाई शङ्का लाग्छ कि उनको बहिनी अनि त्यो वेटरलाई उनले नै गायब गरेको हो। शङ्काले गर्दा त्यो पुलिसले युवीलाई त्यहाँबाट बाहिर जानको लागि बन्द गरिदिन्छ अनि भन्छ कि तिमी अहिले महिनासम्म यहाँबाट कोही बाहिर पनि जान पाउँदैनौ। पुलिस स्टेसनबाट जब घर फर्किरहेकी हुन्छिन् कि उनी अचानक त्यही केटालाई देख्छिन् जुन उनी हतारमा टोकेकी थिइन् जसले एउटा आँखामा पट्टी बाँधेको थियो। युवीसँग भनिरहेका हुन्छन् कि उनको बहिनीले जुन कुरा गरिरहेकी हुन्थिन् त्यो एउटा घोस्ट हुन्छिन् किनभने उनीसँग एउटा घोस्टलाई देख्ने शक्ति हुन्छ जसले गर्दा उनले आँखामा एउटा पट्टी बाँधेका थिए। अनि उनले भनिरहेका हुन्छन् कि त्यो घोस्टहरूले तिमीहरूको एकदमै पछि गरिरहेको छ। अनि उनले युवीलाई लगेर त्यही बेसमेन्टमा जान्छन् जहाँ उनलाई त्यो भूतको शङ्का लागेको थियो अनि त्यो केटाले त्यहाँ भूतलाई भनिरहेको हुन्छ कि यदि मैले तिमीलाई क्वेसनहरू सोध्छु यदि हुन्छ भने मलाई एकचोटि मात्रै अट्याक गर्नु, यदि होइन भने तिमीले मलाई दुईचोटि अट्याक गर्न सक्छौ। अनि उनले त्यो भूतसँग क्वेसन गर्छन् कि तिमी मरिसकेका छौ कि तिमीलाई कसैले मारेको हो अनि के तिमीले युवीको बहिनीलाई राखेका छौ भनेर उनले सोध्छन्। अनि त्यसपछि त्यो भूतले उनलाई एकचोटि मात्रै अट्याक गर्छ अनि त्यो उनको लट्ठीले त्यहाँ कोरिरहेको हुन्छ र
उनलाई एकदम गाह्रो पनि भइरहेको हुन्छ। अनि उनी जब त्यहाँबाट भाग्न खोज्छन् कि त्यो होस्टले उनलाई घाँटी समाएर तानिरहेको हुन्छ र एकदमै चोट दिएको हुन्छ। त्यतिकैमा त्यहाँ एउटा मरेको मानिसको टाउको देख्छ। अनि उनले भनेका हुन्छन् कि त्यो मरेको मान्छे तिम्रो बहिनी हुन सक्छ। उनले भन्छन् कि तिमीलाई त्यो होटेलमा एकदमै खतरा छ, तिमी त्यो होटेल छोडेर छिटै नै बाहिर जाऊ। उनले भने त्यो केटाको कुरा सुन्दिनन्। अनि उनी फेरि त्यो होटेलमा जान्छिन्। जब उनले त्यो होटेलमा जान्छिन् कि त्यो भित्तामा त्यही केरिएको हुन्थ्यो जुन त्यो केटालाई त्यो भूतसँग कुरा गरिरहेको बेला कुरेको थियो। उनी त्यो होटेल बाहिर निक्ली त्यो बस स्टपको साइडमा गइरहेकी हुन्छन् कि अचानक उनले एउटा झाडीमा कागजको टुक्रा भेट्छिन् जहाँ एउटी केटी हराएको फोटो टाँसिएको थियो जुन 5 वर्ष अगाडिको थियो। अनि उनले त्यो एड्रेस हेरेर उसको घर जान लागिरहेकी हुन्छिन्। अनि जब उनी त्यो केटीको घरमा जान्छन् कि त्यहाँ उनको हजुरबा हुन्छन्। अनि उनले भनिरहेका हुन्छन् कि मेरो त्यो छोरीलाई त्यो होटेलको ओनरले पियानो सिकाउने गर्थिन्। अनि भनिरहेका हुन्छन् कि त्यो होटल ओनरको छोरा अनि मेरो छोरी एकदमै मिल्ने साथी थिए। अनि त्यो होटलको ओनरको छोरो हल्का मेन्टली डिसअर्डर थियो जसले गर्दा उसले त्यो होटेलमा आफै सुसाइड गरेको थियो। त्यसपछि त्यो कुरा सुनेर उनी एकदमै अचम्मै पर्छिन् किनभने उनको आन्टीले भनिरहेकी हुन्थिन् कि उनको छोरा पढ्नको लागि अस्ट्रेलिया गएको छ। हामीले अर्को सिन देखाउँछ जुन त्यही होटेलको हुन्छ अनि जहाँ पुलिसले इन्भेस्टिगेसन गरिरहेको हुन्छ कि एउटा रुममा त्यही हराएको केटीको लास भेटिन्छ। पछि त्यहाँ देखिन्छ कि त्यो केटीले जसरी आत्महत्या गरेको छ त्यसरी नै सेम त्यो होटेलको वेटरले पनि गरेकी हुन्छ। त्यो दुइटा एउटै देखेर उनीहरूलाई अचम्म लागिरहेको हुन्छ। त्यसपछि उनी त्यही होटेलको बेसमेन्टमा जान्छिन् अनि त्यहाँ ढोका खोल्छिन् कि त्यहाँ 2 ढोका हुन्छन् जुन एउटा रिसेप्सनतिर जाने थियो। अनि त्यहाँ धेरै सिसी क्यामेराहरू पनि लगाएको देख्छन्। अनि उनी त्यो बाटो अगाडि गइरहेकी हुन्छन् भने उता पुलिसले पनि कसैसँग कुरा गरिरहेको हुन्छ कि अचानक रिसेप्सनतिरको ढोका खोलिन्छ अनि उनी त्यहाँबाट भित्र छिर्न थाल्छन्। त्यसपछि युवीले अचानक त्यो रुममा जान्छिन् कि त्यहाँ त्यो होटेलको ओनरको छोरा देखाइदिन्छ जसको मरेको लासलाई त्यहाँ एउटा पुतला बनाएर एउटा कुर्सीमा त्यसलाई राखिएको थियो। त्यसपछि अचानक त्यहाँ त्यो पुलिस आउँछन् अनि त्यो सबै युवीलाई आरोप लागेको हुन्छ अनि उनलाई एरेस्ट गरिरहेका हुन्छन् कि अचानक उताको रुमबाट केही आवाजहरू आउँछन्। जब त्यो पुलिसले उताको त्यो ढोका खोलेर हेर्छन् कि त्यहाँ धेरै मरेको लासहरू कुहेर पनि हाडहरू बनेको थियो, कुनै कुनै भने त्यहाँ टाउको चुडालेर राखिएको थियो। देखेर युवी एकदमै डराइरहेकी हुन्छन् कि अचानक त्यो होटेलको ओनर आउँछिन् अनि त्यो पुलिसको घाँटीमा पछाडिबाट चक्कुले हान्छिन् अनि उनलाई त्यही मारिदिन्छिन्। त्यसपछि त्यो होटेल ओनरले युवीलाई पनि त्यही कुर्सीमा बाँधिएर त्यस्तै टर्चर गरिरहेकी हुन्छन् अनि त्यस्तै निशानाहरू उनको बडीमा उनले दिइरहेकी हुन्छन् जुन त्यो मरिएको मानिसको शरीरहरूमा पनि देखिरहेको थियो। त्यतिकैमा हामीलाई त्यहाँ थाहा हुन्छ कि त्यो होटेलमा मानिसहरू मरिएको आफै झुन्डिएर मरिएको हुँदैन, त्यो सबै त्यो होटेलको ओनरले नै गरिरहेकी हुन्छन् किनभने उनी मेन्टली डिसअर्डर पनि हुन्छन्। उनलाई लागिरहेको थियो कि उनको छोरा अझै पनि मरिसकेको छैन, अझै पनि जिउँदो छ। त्यसैले उनले आफ्नो छोराको पुतला बनाएर त्यो रुममा राखिएकी थिइन्। अनि त्यो होटेलमा काम गर्ने मानिसहरूले जब त्यो छोराको पुतला देखेर घृणा गर्थे उनले त्यो सबै मानिसहरूलाई मार दिने गर्थिन्। युवीले जुन केटीलाई बस स्टपमा देख्छिन् त्यो त्यही 5 वर्ष अगाडि हराइरहेकी केटी हुन्छिन् जसलाई त्यो होटेलको ओनरले पियानो सिकाइरहेकी हुन्छिन्। र जब उनले त्यो छोराको पुतलालाई देखेर भाग्न खोजिरहेकी हुन्छन् कि त्यो भागेको देखेर उनलाई एकदमै रिस उठ्छ अनि त्यो ओनरले उनलाई मारिदिन्छिन्। होटेलको ओनरले त्यो केटीलाई त्यही बस स्टपको नजिक मारेकी थिइन् जसले गर्दा उसको होस त्यही देखाइदिरहन्थ्यो। अनि यहाँ थाहा हुन्छ कि युवीको आमालाई पनि त्यही ओनरले नै मारेकी हुन्छन् किनभने त्यो होटेलमा जब स्टाफहरू हराइरहेको देख्छिन् अनि उनले त्यो सबै देखेर पुलिसलाई रिपोर्ट गर्न खोजिरहेकी हुन्छन् कि उनलाई त्यो देखेर एकदमै रिस उठ्छ अनि उनले पछाडिबाट चक्कु हानेर उनको आमालाई त्यही मारिदिएकी हुन्छन्। यो कुरा सुनेर एकदमै अचम्म परिरहेकी हुन्छन् अनि एकदमै रिसाइरहेकी पनि हुन्छन्। त्यसपछि त्यो होटेलको ओनरले उनलाई पनि त्यसै गरी मारिरहेकी हुन्छन् जस्तै अरूलाई गरिरहेकी थिइन् अनि उनले उनको पुरै नसाहरू पनि काटिदिइरहेकी हुन्छन्। र त्यो होटेलको ओनरले सोचिरहेकी हुन्छन् कि उनी मरिसकेकी छिन् अनि उनलाई त्यही छोडिदिन्छन् र आफूले आफ्नो छोरालाई हेरिरहेकी हुन्छन् कि त्यतिकैमा युमीले उनलाई पछाडिबाट चक्कुले हान्छिन् अनि उनलाई मार्छिन् र त्यहाँबाट भाग्न खोज्छिन्। उनले आफ्नो बहिनीलाई पनि त्यहाँ थुनिएको देख्छिन् र उनले आफ्नो बहिनीलाई बचाएर
उनी दुईजना भएर बाँक्न खोजिरहेका हुन्छन् कि त्यो होटलको ओनर मरिसकेकी हुँदैनन् र उनी आउँछिन् अनि उनीमाथि प्रहार गर्न खोज्छिन्। तर पनि उनले युवीलाई मार्न सक्दिनन् र युवीले नै उनलाई मारिदिन्छिन्। उनी त्यहाँबाट बाहिर जान खोजिरहेकी हुन्छन् कि उनले आफ्नो आमाको घोषलाई त्यहाँ देख्छिन् अनि बाई भनिरहेकी हुन्छन्। पछि त्यो होटलको ओनरले भने मर्ने बेलामा उनले आफ्नो छोरालाई आफूतिर आए जस्तो लाग्छ अनि उनलाई बचाउँछ जस्तो लागिरहेको हुन्छ। युवीले आफ्नो बहिनीलाई लगेर त्यहाँबाट धेरै टाढा जान्छिन् अनि यतिकैमा यो मुभी सकिन्छ।